प्रस्तुत छ 2077 साल चैत्र 1 गतेदेखि 7 गतेसम्मको साप्ताहिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला तपाईँलाई हार्दिक स्वागत छ। सबैभन्दा पहिले आगामी 7 दिनभित्रका चाडपर्व उत्सव र महत्तादिको विवरण। 1 गते चैत्र संक्रान्ति, चन्द्रोदय, ग्यालको लोसार, कल्याणेश्वर राज जनकपुर परिक्रमा प्रारम्भ, मिथिला क्षेत्रमा प्रतिष्ठा पञ्चक मध्येको एउटा दिन दैलो राख्न मुहूर्त जुरेको छ। 2 गते स्वामी श्री रामकृष्ण परमहंस जयन्ती, 3 गते प्रतिष्ठा पञ्चक समाप्त एका बिहान 3:53। 4 गते वैनायकी श्री गणेश चतुर्थी व्रत भद्राकरण बिहान 8:38 राति 9:41 मुहूर्त छ दैलो राख्ने। 5 गते र 6 गते कुनै चाडपर्व वा मुहूर्तादि छैनन्। 7 गते कामदा सप्तमी व्रत, 2 पुष्कर योग, दिनको 1:57 मध्यरात्रिपछि 3:34 मुहूर्त छ कलश चक्रको। यो थियो आगामी 7 दिनभित्रका चाडपर्व उत्सव र मुहूर्तादिको विवरण। अब यो साताको ग्रह परिस्थितिका बारेमा जानकारी प्राप्त गरौँ। आइतबार बिहान कुम्भ राशिमा सूर्य, बुध र शुक्र, मीन राशिमा चन्द्रमा, वृष राशिमा मङ्गल र राहु, वृश्चिक राशिमा केतु तथा मकर राशिमा बृहस्पति र शनिश्चर ग्रहको उपस्थिति छ। यस हप्ता चन्द्रमाले मीन राशिबाट आफ्नो यात्रा प्रारम्भ गरी वृष राशिसम्मको यात्रा गर्ने समय छ। यस क्रममा चन्द्रमाले उत्तरा, भाद्रा, रेवती, अश्विनी, भरिणी, कृतिका र रोहिणी नक्षत्रको भ्रमण गर्दै देखिन्छ। आइतबारकै दिन चैत्र संक्रान्ति पनि हो। यस दिन बेलुका 8:33 सूर्यले मीन राशिको यात्रा प्रारम्भ गर्दछ। त्यस्तै 2 गते मध्यरात्रिपछि शुक्र ग्रहले पनि कुम्भ राशिको यात्रा पुरा गरी आफ्नो उच्च राशिमा दिने मीन राशिको यात्रा प्रारम्भ गर्दछ। बाँकी ग्रहहरूको राशि परिवर्तनको योग छैन। यो हप्ता सूर्यले पूर्व भाद्रा र उत्तरा भाद्रा नक्षत्रमा भ्रमण गर्दै समय छ। यो थियो आगामी 7 दिनभित्रको ग्रह परिस्थिति। यस्तो ग्रह परिस्थितिमा तपाईँको राशिमा के प्रभाव पर्न सक्छ त आउँदो होस् लेखाजोखा गरौँ मेष राशिबाट। एरिस, मेष राशि। साताको प्रारम्भमा 12 भावको चन्द्रमाले खर्च बढाउन सक्छ। बन्द व्यापार र व्यवसायमा समय दिन सकिँदैन र सोचे बमोजिम काम नबन्न सक्छ। छरछिमेकमा भने केही असमझदारी बढ्ने योग छ। प्रतियोगिता र प्रतिस्पर्धामा पराजय बेहोर्नुपर्छ। धैर्यले काम लिने समय छ। तर साताको मध्यभागमा समय अनुकूल हुनेछ। कुनै नयाँ उद्योग धन्दा वा व्यवसायको थालनी गरेमा व्यावहारिक रूपमा फाइदा पुग्नेछ। उपलब्धिमूलक यात्रा हुने योग छ। गराइसी मामिलामा समय दिन सकिँदैन। साताको अन्त्यमा धन सम्पत्ति लाभ हुने सम्भावना छ। पारिवारिक जीवन सन्तोषप्रद हुनेछ। साझेदार वा सहयोगीको सङ्गतले लाभ प्राप्त हुने सम्भावना छ। व्यस्त समयचर्या कायम हुनेछ। परदेश वा विदेशबाट राम्रो समाचार प्राप्त हुनेछ। साताको अन्त्यमा धार्मिक सामाजिक काम वा परोपकारका क्षेत्रमा समय र धन खर्च गर्ने समय आएको छ। उपहार पुरस्कार आदि मिल्नेछ। नयाँ काम गर्ने सोच बनाउनु भएको छ भने त्यसका लागि अनुकूल समय आएको छ। सप्तमे शुक्रले पनि यो साता 12 भावकै यात्रा प्रारम्भ गर्नेछ। यसको प्रभावले भौतिक सुख सुविधाका सामग्री किनमेल गर्नु धन खर्च हुनेछ। उच्च कोटिको दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाइनेछ। देश विदेशको यात्रा गर्ने अनुकूलता मिल्नेछ। यद्यपि दाम्पत्य र प्रणय सम्बन्धमा निरस्ता अप्नाउनु राम्रो हुनेछ। आर्थिक रूपले यो समय नराम्रो हुँदैन, तर पनि खर्चमा नियन्त्रण गर्नु अझ राम्रो हुँदैछ। वृष राशि हुनेहरूका लागि साताको मध्यभागमा आर्थिक सचेतता अप्नाउन सके यो साता शुभफल नै प्राप्त हुने देखिन्छ। साताको प्रारम्भमा विगतमा भएका राम्रा क्रियाकलापको स्मरण हुनेछ। मेवा मिष्ठान्न परिकार मिल्नेछ। भेटघाट राम्रै होला। भाइ बहिनीका तर्फबाट खुसीको खबर प्राप्त हुने सम्भावना समेत छ। राज्यपक्षबाट सम्मानित हुने अवसर पाइनेछ। साताको मध्यभागमा भोगविलास र शृङ्गारिक सामग्री खरिद गर्न धन खर्च हुनेछ। अभिभावक वर्गसँगको सम्बन्धमा तिक्तता आउन सक्छ। घुमघाम र मनोरञ्जनका क्रममा निराशा भोग्नुपर्छ। साताको अन्त्यमा क्रोध, प्रतिशोध, रिसराग र उत्तेजनामाथि नियन्त्रण गर्नु राम्रो हुनेछ। नियमित तथा दैनिक कामधन्दा र व्यवसायबाट राम्रो फाइदा हुनेछ। गुमेको वा सापटीमा गएको धन फिर्ता आउनेछ। बौद्धिक प्राज्ञिक क्षेत्रमा राम्रो छ। यसै साता तपाईँको राशि स्वामी शुक्रले लाभ भावमा रहेको उच्च गृहमा प्रवेश गर्दैछ। यसको प्रभावले प्रत्येक प्रयासमा सफलता प्राप्त हुनेछ। मित्र र सहयोगीले पूर्ण सहयोग गर्नेछन्। बहुप्रतीक्षित अभिलाषा र इच्छाको पूर्णता हुनेछ। दाजुभाइ र दिदीबहिनीले समेत आफ्नो कार्यक्षेत्रमा राम्ररी काम गर्दैछन्। यात्राबाट लाभ हुनेछ। उच्च कोटिको पारिवारिक सुख मिल्नेछ। परिवारमा सदस्यको सङ्ख्यामा बढोत्तरी हुने सम्भावना छ। सहयोगी हातहरू बढ्नेछन् र मित्र शक्तिबाट लाभ हुनेछ। खर्च धेरै हुनेछ, तर आम्दानीका मार्गहरू पनि पर्याप्त रहनेछन्। जेमिनाई, मिथुन राशि।
मिथुन राशि हुनेहरूले कर्म प्रति वफादार भई अघि बढ्दै सप्ताह छ। रोजगारी वा व्यवसायका क्षेत्रमा राम्रो प्रतिफल प्राप्त हुनेछ। लामो दूरीको लाभदायक यात्राको सम्भावना छ। सामाजिक र पारिवारिक सम्बन्ध सुदृढ हुनेछ। प्रतिस्पर्धी परास्त हुनेछन्। आमदानी बढ्दैछ। सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। साताको मध्यभागमा भेटघाट र मनोरञ्जनमा समय व्यतीत हुनेछ। छोराछोरीको स्वास्थ्य एवं पढाइप्रति जिम्मेवारी बोध हुनेछ। समाजमा बुद्धिको प्रशंसा हुनेछ। घर परिवार र नातेदारमा सुमधुर सम्बन्ध कायम हुनेछ। तर साताको अन्त्यमा खर्चको मात्रा भत्तै बढ्न सक्छ। प्रशासनिक झैझमेला वा आरोप बेहोर्नुपर्ने हुनसक्छ। प्रेम सम्बन्धमा तिक्तता आउने योग छ। तपाईँले भने जस्तो काम सम्पन्न हुन कठिन छ। लामो दूरीको यात्रा हानिकारक बन्न सक्छ। यसै साता तपाईँको बुद्धि स्थानको मालिक शुक्र ग्रहले कर्मक्षेत्रमा प्रवेश गर्दछ। यसको प्रभावले छात्र छात्राले पेसा वा व्यवसायप्रति आकर्षण देखाएमा शुभ फल प्राप्त हुनसक्छ। रोजगारीका लागि गरेको प्रयास सफल हुनेछ। कर्मचारीहरूको पदोन्नति हुने वा चाहेको फाँटमा सरुवा हुनसक्छ। आफ्नो कार्यक्षेत्रमा महत्त्वपूर्ण सफलता मिल्नेछ। प्रतिष्ठा र सम्मानमा अत्यधिक वृद्धि हुनेछ। विपरीत परिस्थितिलाई कुशलतापूर्वक निराकरण गर्नुहुनेछ। व्यापारिक साझेदार सहयोगी वा व्यावसायिक व्यक्तित्व र ग्राहकहरूसँगको सम्बन्ध दिन प्रतिदिन सुध्रदै सङ्केत छ। क्यान्सर कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि भाग्यबल राम्रो देखिन्छ। इष्टमित्रले तपाईँको प्रशंसा गर्दैछन्। परोपकारका क्षेत्रमा आकर्षण बढ्दैछ। अप्रत्याशित काम बन्ने योग छ। पारिवारिक जीवन सामान्य रहनेछ। इच्छाएको जिम्मेवारी प्राप्त हुनसक्छ। खानपानमा खर्च गर्न मन हौसिन्छ। साताको मध्यभागमा कर्मप्रति झुकाव बढ्दैछ। पशुपालक र दुग्ध व्यवसायमा संलग्नहरूले मनज्ञ लाभ प्राप्त गर्दैछन्। विशिष्ट व्यक्तिको सहयोग र सल्लाहले स्वास्थ्यमा सकारात्मक सङ्केत देखिनेछ। भाइ बहिनी वा सन्ततिका तर्फबाट खुसीको खबर प्राप्त हुनेछ। साताको अन्त्यमा साथीभाइ र नातेदारबाट उपयोगी सल्लाह र सहयोग प्राप्त हुनेछ। शारीरिक प्रतिस्पर्धाका कामतिर मन जाँदैछ। यति बेलाको समय विगतका कमी कमजोरी सम्झने समय होइन। राज्य पक्षबाट लाभ प्राप्त हुनेछ। यस साता लाभ भावको मालिक शुक्र ग्रहले भाग्य भावको यात्रा प्रारम्भ गर्दछ। यसको प्रभावले उच्च पदस्थ व्यक्तिहरूबाट सम्मान प्राप्त हुनेछ र तिनको सहयोग र सद्भाव प्राप्त हुनेछ। मातापिता र गुरुजनसित अति सुमधुर सम्बन्ध कायम हुनेछ। यस अवधिमा सुदूर र दुर्गम प्रदेशको भ्रमण हुनसक्छ। पारिवारिक जीवनका लागि अनुकूल हुनेछ। थोरै मात्र प्रयास गरेर आमदानीका मार्ग बढाउन सकिन्छ। लियो सिंह राशि। सिंह राशि हुनेहरूका लागि सुरुमा सवारी साधन र हात हतियारबाट जोगिनु राम्रो हुन्छ। स्वास्थ्य सम्बन्ध अन्य समस्या पनि देखिन सक्छन्। पाचन प्रणालीमा आएको खराबीले तपाईँलाई निराश तुल्याउन सक्छ। पारिवारिक समस्यालाई हल गर्न तल्लीन हुनुपर्नेछ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा खिन्नता बढ्नेछ। मङ्गलबार उता राम्रो छ। हातमा अचानक सोच्दै नसोचेको धन प्राप्त हुनसक्छ। मित्रवर्ग र बन्धुबान्धवले राम्रो सहयोग प्रदान गर्दैछन्। कतिपय राम्रा अवसरहरू प्राप्त गर्नुहुनेछ। आफन्त र मित्रहरूसँग भेटघाट र रामरमाइलो गरिँदैछ। साताको अन्त्यमा विभिन्न जिम्मेवारी निर्वाह गर्नुका साथै दौडधुप गर्नुपर्नेछ। यात्रा रमाइलो हुँदैछ। स्वास्थ्यमा अचानक सानो समस्या देखिन सक्छ। तर डराइहाल्नु पर्दैन। आफन्तहरूबाट भन्दै जस्तो सहयोग नपाइएला तर काममा बाधा हुने छैन। चैत्र 2 गतेका दिन दशम भावको मालिक मानिने शुक्र ग्रहले समेत राशिस्वामी सूर्यका साथमा अष्टम भावको यात्रा गर्दछ। यसको प्रभावले कामदार श्रमिक र कर्मचारीले अब्जस खेप्नुपर्ने वा दण्ड जरिवाना झेल्नुपर्ने परिस्थिति बन्न सक्छ। यस अवधिमा गुप्त र रहस्यमय सुख प्राप्त गर्ने महत्त्वाकाङ्क्षामा अङ्कुश लगाउनु भएन भने अति लज्जास्पद स्थितिको सामना गर्नुपर्ने स्थिति आउँदैछ। यद्यपि परिवारका सदस्यको पूर्ण सहयोग प्राप्त हुँदैछ। कन्या राशि हुनेहरूका लागि मध्यम फल प्राप्त हुने सप्ताह छ। साताको प्रारम्भमा आर्थिक समस्या निराकरण गर्ने उपाय पत्ता लाग्नेछ। समय चुनौती र परीक्षणका रूपमा देखा परेको छ। बन्द व्यापार र साझेदारीबाट राम्रो प्रतिफल प्राप्त हुनेछ। हडबड र शीघ्रताले काम गर्ने प्रवृत्तिमा नियन्त्रण गर्नु राम्रो हुन्छ। साताको मध्यभागमा स्वास्थ्यमा गडबडी भई दैनिक कामकाजमा असर पर्ने योग छ। अनाहकमा अरूले गरेका गल्तीको सजाय भोग्नुपर्ने अवस्था आउला। बोलेको कुराले विपरीत अर्थ प्रदान गर्न सक्छ। नातेदारलाई अपमानित तुल्याउन सक्छन्। साताको अन्त्यमा जीवनसाथी वा बालबच्चासँग कुराकानी गरी व्यावहारिक जानकारी लिनु असल हुनेछ। आफू मुनिका नातेदार वा बालबच्चासित राम्रो व्यवहार गर्नुहोला। इष्टमित्रको शुभकामना प्राप्त गर्न सकेमा शुभ फल प्राप्त हुनेछ। यस साता तपाईँको धनभाव र भाग्यभावको मालिक शुक्र ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिबाट सातौँ भावमा प्रवेश गर्दछ। यसको प्रभावले जीवनसाथीले आफ्नो कार्यक्षेत्रमा उन्नति गर्ने अवसर पाउँदैछन्। आफ्नै पनि व्यवसाय र व्यापारमा राम्रो प्रगति हुनेछ। गरेको प्रयासका कारण आमदानीका मार्गमा सहजता आउनेछ। पारिवारिक जीवन सुखद हुनेछ। मिलनसार स्वभावको विकास हुनेछ र प्रतिष्ठित व्यक्तित्वको सम्पर्कमा भइनेछ। लिब्रा तुला राशि। तुला राशि हुनेहरूका लागि त्यति अनुकूल साता छैन। साताको प्रारम्भमा पाचन प्रणाली र नशा सम्बद्ध रोगले दुःख दिन सक्छ। दृष्टिशक्तिमा कमी आउन सक्छ। व्यावहारिक समस्याले अवरोध हुने सम्भावना छ। मन आनन्दका लागि आकर्षित बन्नेछ र विलासिताका भावनाहरू जागृत हुनेछन्।
साताको मध्यभागमा दुई दिन शुभ परिणाम आउँदैछन्। प्रेम सम्बन्धमा सुधार आउँदैछ। कामको चाप र दायित्व बढ्दैछ। शरीर फुर्तिलो हुँदैछ। जोश र जाँगर बढ्नाले आम्दानीमा समेत बढोत्तरी हुँदैछ। अभिभावक वर्गको आशीर्वाद प्राप्त हुँदैछ। राम्रो समाचार सुन्न पाउनुहुँदैछ। साताको अन्त्यमा स्वास्थ्यमा अचानक गडबडी आउने सम्भावना छ। सानोतिनो चोटपटक नै पनि लाग्न सक्छ। सचेत एवं सावधान रहनुहोला। तपाईँको व्यक्तिगत दृष्टिकोण उल्टो हुँदै देखिन्छ। कुनै पनि नयाँ काम नथाल्नुहोला। यस साता तपाईँको राशि स्वामी शुक्र ग्रहले छैठौँ भावको यात्रा प्रारम्भ गर्दैछ। यसको प्रभावले विपरीत लिङ्गीसँगको सम्बन्ध सुमधुर हुन सक्दैन। वासना जुन विचारले दुखित तुल्याउने मात्र होइन, यसले अपमानित पनि बनाउन सक्छ। स्वास्थ्य सम्बन्धी समस्याका कारण दिनचर्यामा पनि अवरोध आउँदैछ। यद्यपि पेसागत र व्यावसायिक परिस्थिति ठिकै रहँदैछ। कामको बोझ बढेको अनुभूति हुँदैछ। शत्रु र प्रतिस्पर्धीहरू प्रबल हुँदैछन्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि घर परिवारमा खुसीको वातावरण सिर्जना हुँदैछ। आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा अभिवृद्धि हुनेछ। रोकेका काम समेत सम्पादन हुनेछन्। पढाइमा पनि राम्रै प्रगति हुनेछ। कसैलाई ज्ञान र अर्थी दिनुभयो भने उसले पनि लाभ पाउँदैछ। जे गरे पनि आफ्नो बुद्धि र विवेकको प्रयोग गरेको जाति हुन्छ। तर साताको मध्यभागमा प्रतिस्पर्धीहरूले औँलो ठड्याउने अवसर पाउँदैछन्। कुनै कुराले विचलित गराउनुका साथै अरूले गरे भनेका कुरामा चित्त नबुझ्न सक्छ। संयमता अप्नाउनु बेस हुनेछ। विलासिता र मनोरञ्जनका लागि समय र धन खर्च हुनसक्छ। साताको अन्त्यमा दूरदर्शिताको सर्वत्र चर्चा हुनेछ। माया प्रेम र भावनात्मक क्रियाकलापमा समय व्यतीत हुनेछ। यो साता सप्तमेश शुक्रले पञ्चम भावको यात्रा प्रारम्भ गर्दछ। यसको प्रभावले किशोर किशोरी तथा छात्र छात्रामा नकारात्मक धारणा र मनोरञ्जनमुखी स्वभावको विकास हुनसक्छ। तर मूल रूपमा शुभ फल नै प्राप्त हुनेछ। यो नयाँ जोडीले बेबी प्लानको योजना बनाउनु भएको छ भने सहज समय छ। पारिवारिक जीवन अति सुखद रहनेछ। बहुप्रतीक्षित अभिलाषा पूरा हुनेछ। सृजनात्मक क्षमताको प्रस्फुटन हुनाले कला साहित्य सङ्गीत आदि क्षेत्रमा प्रशंसा प्राप्त हुनसक्छ। सामाजिक क्षेत्रमा सुमधुर सम्बन्ध कायम हुनेछ। धनु राशि हुनेहरूका लागि साताको प्रारम्भमा यात्राको वा घर बाहिर जानुपर्ने परिस्थिति देखा पर्नेछ। कामधन्दा र पारिवारिक समस्यामा केन्द्रित हुनाले फुर्सद निकाल्न सकिँदैन। सामाजिक र परोपकारका मार्गमा अवरोध हुनेछ। साताको मध्यभागमा कल्पना र भावुकतामा रमाउँदा रमाउँदै समय गएको पत्तो पाउनुहुन्न। स्वास्थ्यमा देखा परेका समस्या निराकरण हुनेछन्। बौद्धिक प्राज्ञिक र दार्शनिक विषयवस्तुप्रति आकर्षण बढ्ने समय छ। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ। साताको अन्त्यमा भोगविलासमा आकर्षण बढ्न सक्छ। विलासिता र मनोरञ्जनका लागि समय र धन खर्च हुन सक्छ। आमा वा मामाको स्वास्थ्यमा नकारात्मक असर पर्न सक्ने दिन छ। तर्क विवाद र झैझगडाबाट टाढा रहनु राम्रो हुन्छ। यो साता लाभ भावको मालिक शुक्र ग्रहले चतुर्थ भावको यात्रा प्रारम्भ गर्दछ। यसको प्रभावले यस अवधिमा बडो आनन्द र उमङ्गका साथमा समय बित्नेछ। पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ र आम्दानीका मार्गहरू पनि बढ्दैछन्। पारिवारिक जीवन सुखद हुनेछ। व्यापार वाणिज्यबाट लाभ मिल्नेछ। परिवारमा एक किसिमको जमघट र रमाइलो वातावरण सिर्जना हुनेछ। यात्राबाट लाभ हुनेछ। परिवारमा सदस्य सङ्ख्यामा वृद्धि हुने तथा अतिथिको आगमन हुने सम्भावना छ। मकर राशि हुनेहरूका लागि साताको प्रारम्भमा नै विगतमा भएका राम्रा क्रियाकलापको लेखाजोखा गर्न मन लाग्नेछ। पठन पाठन र बौद्धिक गतिविधिका कारण मान सम्मान र प्रतिष्ठामा बढोत्तरी हुनेछ। दीर्घकालिक योजनालाई मूर्त बनाउन चिन्तन महत्त्वपूर्ण बन्न सक्छ। साताको मध्यभागमा घर गृहस्थीमा धेरै समय खर्चनुपर्ने हुन्छ। वैदेशिक रोजगारी गर्नेहरूले गराइसी कुरा सम्झेर समय बिताउँदैछन्। आकस्मिक रूपमा स्वास्थ्यमा समस्या समेत आउन सक्छ। छोराछोरीको स्वास्थ्य एवं पढाइप्रति जिम्मेवारी बोध हुनेछ। साताको अन्त्यमा अध्ययन अध्यापन र लेखन कार्यमा उच्च सफलता प्राप्त हुनेछ। व्यावहारिक र प्राविधिक काममा विशेष सफलता प्राप्त हुनेछ। बौद्धिक क्रियाकलापप्रति झुकाव बढ्दैछ। भाइ बहिनी र छोराछोरीले सहयोग गर्दैछन्। पञ्चम र दशम भावको मालिक मानिने शुक्र ग्रहले यो साता तृतीय भावको यात्रा प्रारम्भ गर्दछ। यसको प्रभावले मन अत्यधिक उत्साही र फुर्तिलो रहँदैछ। ससाना यात्रा सुखद र फलदायी हुनेछन्। पारिवारिक सुख कायम रहनेछ। दाजुभाइ र दिदीबहिनीका माझमा सुमधुर सम्बन्ध कायम हुनेछ। शीघ्र निर्णय गर्ने क्षमताको सामर्थ्यको विकास हुनेछ, जसबाट लाभ प्राप्त गर्न सकिनेछ। यातायातको साधनको जो हुनसक्छ, प्रतिष्ठित व्यक्तिहरूसित सम्पर्क बढ्नेछ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि धनधान्य र पेसा वा व्यवसायमा तल्लीन हुने सप्ताह छ। सुरुमा कुनै नयाँ ठाउँमा निवेश र लगानीको वातावरण बन्दैछ। नातेदार र कुटुम्बले काममा सहयोग गर्दैछन्। प्रतियोगितात्मक क्रियाकलापमा सफल बन्नुहुनेछ। मित्र शक्ति र कुटुम्बबाट साथ सहयोग पाइनेछ। साताको मध्यभागमा कृषि कार्यतिर मन जाँदैछ। प्रयास साध्य समय छ। साथीहरूसित
मनोरञ्जनको अवसर जोड्नेछ। आत्मविश्वासमा अभिवृद्धि हुनेछ। व्यापार गर्नेले पनि सोचे जस्तै लाभ लिन सक्नेछन्। आर्थिक लगानी हुनेछ। साताको अन्त्यमा घरायसी कामधन्दा र पारिवारिक आवश्यकता पूर्तिका लागि खट्नुपर्नेछ। छरछिमेकमा कसैसँग व्यर्थमा वादविवाद हुनसक्छ। प्रेम सम्बन्ध र रतिरागका कारण निराशा भोग्नुपर्ने हुन्छ। सन्तान पक्षको मायामा कमी आउनेछ। भाग्यभावको मालिक शुक्र ग्रहले यो साता धनभावको यात्रा प्रारम्भ गर्दैछ। तपाईँले शुक्रको गोचरको प्रभावले अयाचित धन लटरी वा चिट्ठा प्राप्त गर्न सक्नुहुन्छ। आम्दानीका मार्ग बढ्दैछन्। शङ्कास्पद कारोबार र गलत तरिकाबाट समेत धनार्जन गर्ने सम्भावना छ। परिवारमा कुनै माङ्गलिक कार्यको आयोजना हुनसक्छ। विपरीत लिङ्गीसँग सुमधुर सम्बन्ध कायम हुनेछ। महँगा र सुस्वादु भोजनप्रति रुचि जागृत हुनेछ। घरायसी सुख सुविधा बढाउने भौतिक सामग्रीका निम्ति धन व्यय हुनेछ। मीन राशि हुनेहरूका लागि साताको प्रारम्भमा आफ्नै घरमा चन्द्रमा रहेकाले शरीरमा स्फूर्ति उमङ्ग र उत्साहको वृद्धि हुनेछ। काम गर्न जागर चल्नेछ। प्रेमको बन्धनमा बाँधिने बेला छ। बरु के गर्ने के नगर्ने भन्ने बेचैनी हुनसक्छ। आम्दानीमा कमी हुनेछैन। शुभ समाचार प्राप्त हुनाले मन फुरुङ्ग हुनेछ। समयलाई उपयोग गर्न सके राम्रो फाइदा लिन सकिनेछ। साताको मध्यभागमा कतै रमाइलो यात्रामा निस्कन सक्नुहुन्छ। आतिथ्यपूर्ण सम्मान र मिठो भोजनको प्राप्ति हुनेछ। चिताएभन्दा बढी कमाउने योग छ। समय राम्रो छ। साताको अन्त्यमा सामाजिक काममा संलग्न हुनुपर्ला। धार्मिक र सामाजिक सेवाका काममा प्रशंसित हुने अवसर प्राप्त हुनेछ। दाजुभाइ वा नजिकका मित्रबाट विशेष सहयोग र सुख प्राप्त हुने देखिन्छ। यसै साता तपाईँको राशिमा शुक्र ग्रहको प्रवेश हुँदैछ। यो तपाईँको अष्टम भावको मालिक हो। शुक्रको नैसर्गिक फल शुभ नै भए पनि अष्टमेश समेत भएकाले शुक्रको यस गोचरकालमा निकै संयम र सतर्क हुनु जरुरी देखिन्छ। प्रत्येक काममा बाधा आउने र ढिलो हुने सम्भावना हुन्छ। कहिलेकाहीँ असुरक्षाको हीन भावना समेत विकसित हुनसक्छ। कामको बोझ बढ्नेछ। व्यर्थको काममा फस्ने सम्भावना समेत छ। यद्यपि केही हदमा शुक्रले शुभ फल नै प्रदान गर्दछ। जस्तै दाम्पत्य सुख बढ्दछ। साथीभाइ र मित्रवर्गले पनि साथ दिँदैछन्। थोरै मेहनत गर्दा पनि आय स्रोतलाई राम्ररी उकास्न सक्नुहुन्छ। अहिले हामी साताभरिको राशिफल सुन्दैछौँ। यसपटक राशिफल प्रकाशनमा केही समय ढिलाइ भएको छ। त्यसप्रति क्षमा याचना गर्दै यो साता तपाईँका लागि मङ्गलमय रहोस्, सुस्वस्थ रहनुहोस्, शुभ कर्ममा सत्प्रेरणा मिलोस्, यही छ मेरो शुभकामना। नमस्कार।